आज हामी सिसा अर्थात् लेट विषाक्त तथा रोकथामका बारेमा कुरा गर्दैछौँ। नमस्कार, स्वागत छ पाँचमा विज्ञानमा। म हुँ विस्मिता गुप्ता स्मिथ र यी विश्व स्वास्थ्य संगठनको विज्ञान सम्बन्धी छलफल कार्यक्रमहरू हुन्। आज हामी डाक्टर लेस्ली अनियनसँग कुरा गर्दैछौँ। स्वागत छ लेस्लीजी। लेस्लीजी, कृपया हामीलाई बताइदिनुहोस्, सिसाको विषाक्तता वास्तवमा कति ठुलो जनस्वास्थ्य सम्बन्धी समस्या हो र कस्ता मानिसहरू यसको जोखिममा हुने गर्छन्? सर्वप्रथम त मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद विस्मिताजी। सिसाको धेरै नै लामो र कहाली लाग्दो इतिहास छ र यसका असरहरू सम्बन्धी कुराहरू रोमन तथा ग्रिक सभ्यताको बेलादेखि नै भएको पाइन्छ, करिब 5000 वर्षदेखि। विश्व स्वास्थ्य संगठनको अनुमानमा हाल सिसाको सम्मुखताबाट हुने असरका कारण करिब 10 लाख मानिसहरूको मृत्यु हुने गरेको छ। सिसाको सम्मुखताको जोखिम हामी सबैजना नै हुन्छौँ, तर पनि हामीले तीन समूहहरूलाई विशेष सरोकारका साथ हेर्ने गर्छौँ। ती हुन् 5 वर्ष मुनिका बालबालिकाहरू, गर्भवती तथा स्तनपान गराइरहेका महिलाहरू तथा पेसागत रूपमा यसको सम्पर्कमा रहेका वयस्कहरू। सिसाबाट हुने असरहरू प्राय बाहिर नदेखिने तथा रक्त अल्पता, कब्जियत एवं पेट दुख्ने जस्ता मध्यम प्रकृतिको असरहरू हुने भएकाले प्राय यसको पहिचान गर्न गाह्रो हुन्छ। यद्यपि हामी विशेष गरी बालबालिकाहरूलाई प्रभाव पार्ने न्युरोलोजिकल असरहरूलाई बढी चासोको साथ हेर्ने गर्छौँ र न्युरोलोजिकल असरहरूको गम्भीरता आफैमा फरक फरक हुन सक्छन्। सामान्य चिडचिडापन, बोधोपन आदिदेखि लिएर अझ गम्भीर रूपमा मृत्यु निम्त्याउन सक्ने न्युरोलोजिकल रोग तथा असरहरू जस्तै एन्सिफेलोपेथी तथा कोमा, मांसपेशी बटारिने तथा मृत्यु हुनेसम्म हुनसक्छ। वयस्कहरूलाई पनि विशेषतः मुटु सम्बन्धी रोग तथा मृगौला सम्बन्धी रोगहरू जस्तो असर हुन सक्छन्। खास गरी पेसागत समूहहरूलाई यिनले असर गरिरहेका छन्। एकैपटक हुने दुर्घटनाबाट हुने असर हुने सन्दर्भमा धातुको सम्मुखता खासै गम्भीर विषय नहुनसक्छ, तर निम्न स्तरको सम्मुखता निरन्तर भइरहेको खण्डमा त्यसले यस्ता गम्भीर न्युरोलोजिकल प्रभावहरू पार्न सक्छ जुन जीवनभरि रहन सक्छ। लेस्लीजी, हाम्रो वरपर रहेका सिसाको विषाक्तताका स्रोतहरू बारे हामीलाई बताइदिनुहोस् न। धातुको सम्मुखता निम्त्याउने स्रोतहरू धेरै छन्। हामीले यसमध्ये धेरैमा काम गरिसकेका छौँ। उदाहरणको लागि, सिसायुक्त पेट्रोललाई कानुनी रूपमा प्रतिबन्ध गर्ने, सिसायुक्त पानीको पाइपबाट आउने खानेपानीको प्रयोगलाई नियन्त्रण गर्ने आदि। तर पनि अझ धेरै स्रोतहरू छन्। सिसायुक्त घर रङ्गाउने घरहरू, सजावटी तथा घरायसी रङघरमा सिसाको प्रयोग पनि एउटा चासोको विषय हो। तर यसबाहेक पनि धेरै प्रकारका स्रोतहरू छन्। खानेपानी तथा खानाहरूमा अझै पनि हामी सिसा भेटाउन सक्छौँ। केही परम्परागत औषधिहरूमा तथा शृङ्गारका सामग्रीहरूमा, साथै अन्य घरायसी स्रोतहरू तथा चम्किला भाँडाकुँडाहरूमा पनि सिसा भेटिन्छ। सिसा भएका वस्तुहरूलाई मुखमा लगाउनु विशेष गरी बालबालिकाहरूको लागि जोखिमपूर्ण हुन्छ। माछा मार्ने बल्छीमा हुने गोटी तथा पर्दामा प्रयोग गरिने वजनदार गोटीहरू जस्ता साना वस्तुहरू सजिलै निल्न सकिन्छ र तिनीहरू शरीरमा रहिरहेमा लामो समयसम्म असर गरिरहन सक्छन्। यसबाहेक बुटी तथा खेल्ने गरगहनाहरू पनि मुखमा लिइरहने हुनसक्छ। सिसाको सम्मुखता हुन सक्ने एउटा बढ्दो विशेष स्रोत भनेको सिसाको एसिड ब्याट्रीको पुनप्रयोगको लागि गरिने प्रशोधन हो र बिजुलीद्वारा चल्ने गाडी होस् वा लघु उद्यमको लागि निरन्तर रूपमा प्रयोगमा चाहिने ऊर्जा। समाजमा यस्तो खालको माग बढी नै रहेको छ, तर यस प्रकारको प्रशोधन अत्यन्त खराब वातावरणमा गरिन्छ। विकासोन्मुख देशहरूमा लघु उद्यमको रूपमा घरमै पनि प्रशोधन गर्ने गरिन्छ र जसले गर्दा सम्पूर्ण समुदाय र परिवारहरूलाई असर पर्न सक्छ। Communities and families can be affected. लेस्लीजी, विश्व स्वास्थ्य संगठन तथा यसका साझेदारहरूले सिसाको विषाक्तता रोकथामको लागि जनचेतना बढाउन तथा क्रियाशील हुन सिसाको विषाक्तता रोकथाम सप्ताह मनाइरहेका छन्। महामारीको बीचमा पनि यसको महत्त्व किन छ? महामारीका दौरान मानिसहरूले अरू बेलाभन्दा बढी समय घरमै बिताइरहेका हुन्छन् र यदि मानिसहरूको घरमा सिसायुक्त रङ प्रयोग भएको छ भने त्यसले घरभित्र धुलो फैलाउन सक्छ। यसबाहेक मानिसहरू आफ्ना विभिन्न रुचिमा लाग्ने व्यस्त हुने सम्भावना पनि हुन्छ, जसमा सिसाको सम्मुखताको सम्भावना हुनसक्छ। जस्तै विद्युतीय सामग्रीहरूलाई सोल्डरिङ गर्ने अर्थात् जोड्ने, वा चम्किला वस्तुहरूद्वारा माटोका सामग्रीहरू बनाउने वा ओइल पेन्टिङ गर्ने, किनकि ओइल पेन्टिङमा पनि सिसा हुनसक्छ। त्यसैले यस्ता दूषित वातावरणहरूमा पनि बढी समय बिताएमा प्राय जोखिम पनि बढेर जान सक्छ। सिसाको विषाक्तता रोकथामको लागि मानिसहरूले के गर्न सक्छन्? सिसाको विषाक्तताको रोकथामका लागि मानिसहरूले धेरै कुराहरू गर्न सक्छन्। सिसायुक्त रङको सन्दर्भमा भन्ने हो भने कुनै पनि निर्माण वा
परिमार्जनको योजना बनाउनुभन्दा पहिला तपाईँको घरमा सिसायुक्त रङको प्रयोग भएको छ कि छैन भन्ने जाँच गर्न सक्नुहुन्छ। सस्तो चम्किला रङ भएका खेलौनाहरू, गहनाहरू तथा बालबालिकाहरूले उनीहरूको मुखमा हाल्न र सम्भवतः निल्न सक्ने वस्तुहरूको सकेसम्म प्रयोग नगर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा भनेको खाना तथा पेय पदार्थहरूलाई सकेसम्म काँचको भाँडामा राख्नुहोस्। सिसा मिश्रित टाँकाहरूले भित्रबाट जोडिएका टिनका भाँडामा राख्दै नराख्नुहोस्। आजकल पुनः प्रयोग भएका प्लास्टिकका भाँडाहरूको प्रयोग पनि धेरै नै हुने गरेको मलाई थाहा छ। कहिलेकाहीँ यस्ता भाँडाहरू सिसाका एसिड ब्याट्रीहरू तथा अन्य स्रोतबाट बनेको हुन सक्ने भएकाले यस्ता विषयमा विशेष ध्यान दिनुहोस्। अन्तिममा तपाईँलाई कुनै समस्या उत्पन्न भएमा आफ्नो स्वास्थ्य सेवा प्रदायकसँग कुरा गर्नुहोस्। धन्यवाद लेस्लीजी, यो थियो पाँचमा विज्ञानको आजको भाग। अर्को पटकसम्मका लागि आज्ञा दिनुहोस्। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् तथा विज्ञानको अनुसरण गर्नुहोस्।